हाम्रो चाहिँ यहाँनिर खसी पनि आइसकेको छ। यहाँनिर छ खसी चाहिँ। आमा यो कति केजी हो? डेढ केजी है। डेढ केजी चाहिँ एकैसाथ पकाउन आँटेको छ। आमा स्टाइलले पकाउँछ होला। आमा कस्तो स्टाइलले पकाउँछ भन्दा त ठुलो ठुलो उसिनेर त्यहाँबाट चाहिँ मसलामा फेरि पकाएर पहिला बोइल गरेर अरे के गरेर अरे आमा नै जान्दछ हो। हामी त खाने मात्रै हो। अहिले हेरौँ कस्तो पकाउँदो रहेछ। आमाले चाहिँ पुरा युट्युबहरू हेरिबस्नुहुन्छ नि त, अन्त युट्युबमा त्यो खाएकोहरू हेरिबस्नुहुन्छ, अन्त त्यही भएर चाहिँ त्यस्तै खानु मन लागेको अरे नि त। कहिलेदेखिको कहिलेदेखि लागेको खानु मन चाहिँ? मासु खानु मन लागेकोदेखि। मासु खानु मन लागेकोदेखि कहिले लागेको मासु खानु मन चाहिँ? अस्ति चाहिँ हाम्रो पुरा खाएको दिन डेली खाएको खाएकोले गर्दाखेरि चाहिँ कति दिन हेर्नु नै मन लागेको थिएन रहेछ नि त, अन्त अहिले चाहिँ पुरा खानु मन लागिरहेको रहेछ नि त। आमाको स्टाइलले पकाउँछ अरे कस्तो पकाउँछ कुनि हेरौँ। अब हाम्रो आमाको चाहिँ खसीको मासुको गन्ध यहाँसम्म पडासम्म आएकोले गर्दा चाहिँ म आएको यहाँनिर चेक गर्नु कस्तो पकाएको छ कति बज्यो। हाम्रो चाहिँ खाना पनि पाकिसक्यो बेलुकाको। आमाले चाहिँ खसीको मासु यस्तो पकाउनु भएछ। कस्तो मिठो बनायो आमा, के हाल्नु भयो यहाँ? आम्बो, आमाले भनेको जस्तै पकाएछ। यो हेर्दा मात्रै यस्तो होइन कि, खाँदा पनि मिठो होला सायद। उयोहरू हाल्नुभएछ छोटा अलैँची है, त्यस्तोहरू हाल्यो गरम मसला। दामी पकाउनु भएछ, दामी गन्ध नै यस्तो मिठो गर्नै लागेको छ कि मक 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 मक। अहिले नै भोक लागेर थुकायो मलाई चाहिँ। ए यसमा चाहिँ उयो हुनुपर्थ्यो है, धानको चामल। यसमा धानको चामल भए चाहिँ, धानको चामलको भात भए चाहिँ यस्तो खान्थ्यो होला कि, म तिन थाल चाहिँ खान्थ्यो होला हौ। कस्तो मिठो पो बनायो त। हाम्रो यहाँ चाहिँ सेप चाहिँ यहाँ चाहिँ आमा के भयो तपाईँको आँखा एकपट्टिको सुन्दै सेप चाहिँ यहाँ छ यस्तो मिठो गर्नै लागेको छ कि। अब योसँग चाहिँ म कहिले 7 बज्छौ बिहान चाहिँ खानु। दामी झक्कास बनाएको छ आमाले चाहिँ। खसीको मासु त्यस्तै मिठो पकाउनुहुन्छ नि त आमाले। सुकेको मासु झन् यति साह्रो मिठो हुन्छ कि हाम्रो यो गाउँभरिकोले नै मन पराउँछ आमाले पकाएको चाहिँ। अचम्मै मिठो बनाउँछ आमाले चाहिँ। हामी आज नै मासु सक्नुपर्ने हुन्छ। जेठा बडौ के भयो आँखा? खसी मनपर्छ? खसी मनपर्छ खान्छ। आज कति खान्छ? यति खान्छ अरे बडाले चाहिँ। अरू चाहिँ सबै हामी खानुपर्ने रहेछ। यति खान्छ अरे बडाले चाहिँ, अरू चाहिँ हामी खानुपर्ने रहेछ। आमा यति मात्रै खान्छ अरे त जेठाहरूले त, हेर्नु यति मात्रै खान्छ अरे। 7 पनि बजेको छ र आमाको यहाँ स्पेसियल खाना चाहिँ मैले यहीँ लिएर पनि राखेको छु। यहाँनिर यति पनि नचाहिने, यी मासुसँग मात्रै म खान्छु। थुकाइसकिसक्यो मुखमा मलाई चाहिँ। गुड मर्निङ एभ्री वान, वेलकम ब्याक टु सुबु विजय ब्लग। र म चाहिँ अहिले बिहान नै उठिरहेको छु, पानी खाँदैछु उठेर पनि। आज चाहिँ हाम्रो वेदर यस्तो भइरहेको छ, आज चाहिँ दामी भइरहेको छ हाम्रो वेदर चाहिँ। पानी आएको छैन एउटा पनि, र म त्यही भएर चाहिँ छिटो उठेर पानी खाँदैछु। र हाम्रो नानीको रुममा चाहिँ भक्कु सेसन्तरहरू छ अरे, खै हेरौँ त नानी। देखा त हेर्छु है नानी, दैलो खोल त। नानीको रुममा चाहिँ भक्कु सेसन्तर सुताइराखेको रहेछ। यसको आम्माम्माम्माम्माम हेर त, कस्तो कस्तो पोजमा सुतेको फेरि। खोइ अर्को अझै एउटा छैन। ए हाम्रो चाहिँ यहाँ सेसन्तर सुतिरहेछ। सेसन्तरको आमा चाहिँ यहाँ छेउ, आमा चाहिँ यहाँ छ। बी कसरी हेरेको नाक टुच्ची। र राति नै भित्र पस्छ यो बिरालोहरू चाहिँ। आमा नानीको रुममा हेर्नु त, उप्या फैलायो त। पिटेर निकाल्नु, ड्याम कि ड्याम चुटेर निकाल्नु। खै खोल्छ दैलो, ऐ दैलो खोल्छ। आमाले मलाई अर्डर दिएको छ, दैलो खोल। अर्डर दिएको छ आमाले मलाई। आमा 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 खोले नै।
आमा चाहिँ डन भएर उ डन भएर कराउँदै छ रेडी भइसक्यो छिटो गरे मिस ढिलो हुन्छ फेरि स्कुल जानु मिस त्यहाँको चाहिँ म तेरो बिरालोलाई सबैलाई म उडाइदिन्छु नि र हाम्रो चाहिँ दिन यस्तो भइरहेको छ आज चाहिँ राम्री भइरहेको छ घाम पनि लाग्दैछ हुन पनि कति दिन पानी आइसकिसक्यो अब त घाम त लाग्नु पऱ्यो होला लुगाहरू पनि सुक्नु छ मेरो झन् अब मेरो छुट्टी पुग्नु आँट्यो अब भोलिसम्म त छ पर्सि ड्युटी फर्किनु पर्ने छ मेरो त्यही भएर चाहिँ आज चाहिँ मेरो लुगा धुनु पर्ने हुन्छ लुगाहरू भक्कु छ उता गयो भने पानी त्यस्तो साह्रो पाउँदैन यहाँनिर त पानी प्रशस्ती छ त्यही भएर चाहिँ आज म लुगा धुन्छु पर्सि त मेरो घर जान्छु मेरो छुट्टी पुग्छ को को आइज आइज किन एकछिन आउँदैछु र म चाहिँ अहिले रोडमा हिँड्दैछु यी यहाँ चाहिँ यस्तो दामी भइरहेको छ कि मेरो अनुहार त के नराम्रो आयो छ्या को को यहाँ माथिल्लो घरमा चाहिँ को को छ ल्याब्रो ओए को कोले अम्म नि त के गर्दैछ बिमार जाति भयो तिमी बिमार जाति भयौ म यहाँ को को भएकोमा आएको छु को कोले अम्मा छि चाट्यो साला बिमार जाति भयो तिमी बिमार जाति भयो यहाँनिर चाहिँ मेरो को को छ को को औ यता हेर त हेन्सम केटा औ हेन्सम केटा झन् भएको भएन हुन्छ बाई बाई को कोलाई भेटेर पनि घर जाँदैछु आमाले के काम गराउँदैछ काम गर्नु अरे उठेर गाउँ दुलेर मात्रै हुँदैन उठेर गाउँ दुलेर मात्रै भएन होला बिहान बिहान उठेर हिजो मैले खसीको मासु त्यो हिजोको भ्लगमा हाल्नु पाइनँ त्यही भएर चाहिँ मैले यो भ्लगमा अगाडि हालेको छु अन्त हिजो चाहिँ त्यो मुखबङ गरेकोले गर्दाखेरि चाहिँ त्यो आधी मात्रै त्यो मात्रै हालेँ नि त अन्त त्यही भएर चाहिँ त्यसमा कसरी एड गर्नु जस्तो लाग्यो त्यही भएर चाहिँ मैले आज यसमा हालेको छु तपाईँहरूले हेरिदिनुहोस् होला त्यसले ज्वाइँले हालेको अचार चाहिँ दादाले पठाइ माग्दैछ फोन गरेर चाहिँ त्यो पठाइदिनु भन्दैछ त्यसको साथीको आएको छ अरे नि त अन्त चाहिँ पर्सिको दिन जान्छ अरे नि त त्यो पठाइ माग्दैछ हेलो त्यो अचार त मैले ज्वाइँको लागि बनाइदिएको त अन्त तेरो लागि मलाई कहाँ याद थियो त त्यो अस्ति मैले यहाँ राखिरहेको थिएँ अन्त अर्को महिना अब उयो पठाउनु लागि यो अचार चाहिँ यति छ यति खोइ खोइ यहाँ पक्रिन्छ आमा यहाँ पक्रिन्छ यो अचार चाहिँ यति छ ज्वाइँलाई बनाइदिएको ऊ दादालाई पनि चाहियो अरे दादालाई पनि आधी पठाउनु अरे ज्वाइँलाई पनि आधी पठाइदिनु अरे अब यो चाहिँ म कति पठाउनु होला कुनै यस्तो हुँदा चाहिँ भ्लग बनाउनु नहुने रहेछ भनेर मैले बुझेँ घरको सबै कुरा थाहा पाउँछ यस्तो रहेछ उस्तो रहेछ भनेर हो अन्त लास्टमा आफू चाहिँ अभर पर्ने रहेछ यस्तो सिचुएसन हुने रहेछ तर केही छैन म पठाइदिन्छु ज्वाइँलाई जस्तो दादालाई पनि खानु मन लाग्छ बिजयलाई जस्तै हाम्रो दादालाई पनि खानु मन लाग्छ होला त्यही भएर चाहिँ म आधी दिदी भए पठाइदिन्छु अब के भन्नु पठाइदिनु पऱ्यो ज्वाइँ जस्तै दादा पनि हो दादा जस्तै बिजय पनि हो त्यही भएर चाहिँ म पठाइदिन्छु नसुर्ता दादा पठाइदिन्छु तँलाई र अहिले चाहिँ पानी आइराखेको छ मेरो आमा चाहिँ उहाँ आमा चाहिँ हुन्छ आमा र म चाहिँ आमाको सेन्टरबाट फर्किँदैछौँ यहाँनिर चाहिँ होमस्टे छ खै ल्या छाताले देखेन होमस्टेको छेउमा आउँदैछु आमाले चाहिँ निङ्ग्रो टिपिरहेको छ मेरो लागि कोसेली बोकिदिएको अरे तर निङ्ग्रो भने अलिकति एकमुठी पनि छैन के गर्नुभएको फुपा भात खाएर अहिले चाहिँ पानी परिरहेको छ छाता पनि भाँचिरहेको छ यहाँ हेर्नु नि बिरालले भचाइदिएको छाता कस्तो ठुलो थियो नि हेर्नु नि दादाले लिएर छोडिदिइरहेको छैन छाता चाहिँ भाँचिदिएर बिरालोले बेसी कस्तो सफा बनाएछ हौ ऊ यहाँ देख्नु सक्नुहुन्छ यहाँनिर चाहिँ कटेज छ यहाँनिर चाहिँ होमस्टे छ तपाईँहरू आएर बस्नु सक्नुहुन्छ दिनको एकदम 1300 रुपियाँ मात्रै खानु बस्नु खानु बस्नु फुपाले चाहिँ मैले भ्लग बनाएको हेर्दैछ यहाँनिर छर्के पर्दै मैले छर्के पर्दै हेर्दैछ मैले बोल्नु जान्दैन भनेर ल हजुर रिल्स बनाउनु भनेको अहिले म भ्लग बनाउनुले गर्दा अलिक भ्याएको छुइनँ हौ अहिले म भ्लग बनाउनुले गर्दा अलिक भ्याएको छुइनँ कि ऊ यहाँ एकदम सिङ्गल छ है सिङ्गल छ मलाई कन्ट्याक्ट गर्नु होला यहाँनिर सिङ्गल छ है यहाँनिर चाहिँ एकदम सिङ्गल छ सिङ्गल छ मलाई कन्ट्याक्ट गर्दा हुन्छ है म यहाँनिर मिलाइदिइहाल्छु च्यानल मिलाइदिइहाल्छु हाम्रो गाउँमा चाहिँ पुरा यस्तो सिङ्गल मान्छेहरू चाहिँ छ
कन्ट्याक्ट गर्नु म मिलाइदिइहाल्छु है को कसले हेर्नुहुन्छ मेरो ब्लग मिलाइदिइहाल्छु म फुपा तपाईँहरूको बारीमा निङ्ग्रो छ भोलि टिप्दा हुन्छ हँ म गर्दिनँ यही राख्छु ऊ दिदीले चाहिँ नयाँ घर भन्दैछ म चाहिँ होस् यही बनाउँछु यही हालिदिन्छु है म अहिलेबाट हेर्नु है ल यही हेर्छु है म त यही हालिदिन्छु र यहाँनिर चाहिँ निङ्ग्रो भक्कु फलाइराखेको रहेछ तर म पर्सि जान्छु कि भोलिसम्म तुरिँदैन होला नि त भोलि कोसिली त फेरि उयस त गेट पास त लानु पऱ्यो होला यो चाहिँ छ महिना फुल्छ यो चाहिँ कागज जस्तो हुन्छ ए हो त्यस्तो साह्रो उयो पनि हुँदैन यो के पो अरे लिउ लिउ पनि हुँदैन यो चाहिँ खस्रो खस्रो हुन्छ छ महिना चाहिँ फुल्छ यो चाहिँ एकपल्ट वर्षमा छ महिना चाहिँ फुल्छ भनौँ न त्यो दामी देख्छ म चाहिँ घर पनि आइसकेको छु र तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् होला बाई बाई ल हातमा यस्तो भएकोले गर्दा बाई बाई